नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ आज चाहिँ थाहा भएको कुरा छ साथीहरू। नेप्से चाहिँ हल्का बढ्दो क्रममा चाहिँ देखिएको छ। अब चाहिँ के हुन्छ भनेको चाहिँ आगामी दिनहरुमा थाहा हुन्छ। त्यही अनुसार चाहिँ मैले आज तपाईहरुको लागि चाहिँ 4 वटा चाहिँ यस्तो कम्पनीहरु लिएर आएको छु जुन चाहिँ एकदमै हुन्छ नि। अब चाहिँ के नेप्से बढ्यो भने चाहिँ यो कम्पनीहरुले चाहिँ अलिकति हामीले चाहिँ हात लाएर चाहिँ अलिकति फाइदा मुनाफा गर्न सकिन्छ र एक दुईवटा कम्पनी चाहिँ तपाईहरुको चाहिँ लङ टर्मको लागि पनि छ। सो हेर्न सक्नुहुन्छ। मैले चाहिँ सुरुमा चाहिँ कुरा गरे साथीहरु। सो अहिले अलिकति चलेकै भन्नुपर्छ है। अहिले चलेको र अलिकति घटेको मतलब तपाईको यहाँ हेर्न सक्नुहुन्छ। शिवम सिमेन्टलाई मान्न सकिन्छ। 81 एक हप्ता नहुँदै एकदम तल आएको कम्पनी छ यो है। तपाईको 1600 1500 भएको कम्पनी चाहिँ अहिले यस्तो घटेर चाहिँ 1160 समथिङमा कारोबार भइरहेछ। अब सानो लगानीकर्ताहरूले चाहिँ यस्तो कम्पनीमा चाहिँ अलिकति आँखा नलगाउँदा हुन्छ जस्तो लाग्छ, किनकि एकदमै धेरै धारण चाहिँ गर्नुपर्ने हुन्छ। यदि तपाईसँग चाहिँ पैसा छ है भने चाहिँ शिवम सिमेन्टमा चाहिँ तपाईले चाहिँ यसो अलिकति विचार गर्ने अवस्था पनि छ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ। सिम्पली हेर्ने हो भने चाहिँ हामीले सो भोल्युम चाहिँ हिजो अस्ति चाहिँ तपाईको 3-4 दिन अगाडि चाहिँ तपाईको मजाको भोल्युम बनिरहेको थियो र त्यो त्यति साह्रो चाहिँ भइरहेको थिएन हैन। 81 तपाईको 1264 समथिङमा गएको कम्पनी हो। सो हामीले चाहिँ यसलाई के गर्न सक्छौं भने साथीहरु, सिम्पली हेर्ने हो भने चाहिँ अहिले तपाईको 1160 समथिङमा किन्यौं भने र अब मार्केट पनि हल्का बढ्ला जस्तो क्रम देखिरहेको छ। सो हामीले चाहिँ यसको टार्गेट गर्न सक्छौं है। टार्गेट राख्न सक्छौं। मिनिमम राख्यौं भने पनि 1300 टार्गेट राख्न सक्नु भयो भने पनि राम्रो मुनाफा खान सक्नुहुन्छ। त्यो भन्दा माथि भइहाल्यो भने त ठिकै छ। यसको चाहिँ शिवम सिमेन्ट भनेको चाहिँ अहिले चाहिँ तपाईको हुन्छ नि एकदम राम्रो छ। एकदमै तपाईको किन घटेको भनेर चाहिँ अलरेडी थाहा पनि पाइसक्नु भयो होला। सो त्यही त नि साथीहरु, त्यहाँका चाहिँ जुन चाहिँ अब शेयर संख्या चाहिँ अहिले बढ्यो हैन। लोकल शेयरको चाहिँ 3 वर्ष चाहिँ होल्ड गर्नुपर्ने थियो। त्यो प्रक्रिया चाहिँ तपाईको चाहिँ अब ती व्यक्तिहरुको चाहिँ शेयरहरु चाहिँ सम्पूर्ण शेयरहरु चाहिँ दोस्रो बजारमा आएको कारणले चाहिँ घटेको। सो त्यसपछि चाहिँ अब अलिकति चलखेल पनि भइहाल्छ साथीहरु। त्यो त्यसमा केही फरक पर्दैन। त्यो पनि हामीले चाहिँ अहिले लिन सक्यौं भने हिजो अस्ति लिनुभयो त ठिकै हो। अब हिजो अस्तिसम्म आउँछ भन्ने चाहिँ अब के होला त्यो चाहिँ अब भविष्यमै थाहा हुन्छ हैन। सो अहिले चाहिँ हामीले चाहिँ यति पनि हामीले चाहिँ रिस्क लियौं भने चाहिँ राम्रो प्रफिट गर्न चाहिँ सकिन्छ है शिवममा। सो दोस्रो भनेको साथीहरु मैले चाहिँ दोस्रोमा लिएर आएको छु साथीहरु। स्पेशल र अलिकति छिटो छरितो र जसले पनि हैन सानो लगानीकर्ताले पनि अलिकति बुद्धि पुर्याउन सक्यो भने चाहिँ हल्का टेक्निक लगाउन सक्यो भने चाहिँ राम्रो मुनाफा पनि कमाउन सक्छ जस्तो लाग्छ। सो यसको त डिमान्ड हेरिसक्नु भएको छ साथीहरुलाई थाहा भएको होला। 1 लाख जति त डिमान्डहरु त आउँछ है। 1.5 लाख जति त डिमान्डै आएको हुन्छ। सो बेच्नेको संख्याले कम हुन्छ। सो यसले पनि आज चाहिँ त्यति आशा गरेन। ओपनिङ चाहिँ तपाईको मजाकै थियो यसको है। 360 चाहिँ ओपनिङ प्राइस रेन्ज चाहिँ थियो। तर त्यस्तो चाहिँ सोचे जस्तो चाहिँ गरेन। सो ठिकै छ साथीहरु। यो पनि लिनु भयो भने चाहिँ हल्का एभरेजिङ गर्दै गर्नुभयो र 8 लिनु भयो भने चाहिँ तपाईको मैले भने त 400 राख्दा हुन्छ है। यसको चाहिँ 400 मिनिमम चाहिँ 380 राख्दा पनि फरक पर्दैन। सो म चाहिँ हेर्ने भने चाहिँ मेनली चाहिँ 400 नै हेर्नुपर्छ है। यसको चाहिँ 400 राख्नुस्। सो आफ्नो स्ट्रेटेजी कति प्रफिट खान सक्नुहुन्छ। यदि 400 चाहिँ यसको चाहिँ टार्गेट प्राइस राख्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। मैले चाहिँ निफ्रालाई चाहिँ अलिकति फोकसै गरेको कारण चाहिँ त्यही भएर हो साथीहरु। सो यहाँ हेर्न सक्नुहुन्छ। तपाईको अर्को चाहिँ साथीहरु अहिले एकदम सस्तो र सबैको विषय हेर्न सबले चासो दिने कम्पनी भनेको अहिले लङ टर्मको लागि पनि यसो एउटा मैले चाहिँ लिएर आइरहेको छु। सो नबिल भन्ने छ। सो नबिलमा पनि मान्छेहरुको चाहिँ एकदमै हुन्छ नि के होला सर, अब चाहिँ कसो होला, किनौं कि नकिनौं सर। अब हिजो अस्ति अब घटेको बेलामा 8 नगर्न नसक्नेहरुलाई चाहिँ अब अहिले पनि ठिकै छ साथीहरु, लिदा चाहिँ हुन्छ। तर यो चाहिँ लङ टर्मको लागि चाहिँ लिनुभयो भने चाहिँ एकदम उपयुक्त हुन्छ साथीहरु। सो यो मौका चाहिँ एकदम हुन्छ नि, यो मौका चाहिँ आकी हो। पछि यतिसम्म चाहिँ नआउला है। कि त त्यस्तै अब के भयो समस्या भयो अब नेप्से नि अब डाउन भयो भने चाहिँ त्यो भन्न सकिन्न। तर अब चाहिँ अब यो हाईमै जाने छ है। यहाँ इन्डिकेटर्सहरुले त हल्का अब हाईमा जाँदैन, अहिले झर्ला जस्तै छ। सो अलिकति किनबेच गर्नु हुन्छ भनेर नेबिलको हिस्ट्री त अब नबिलको त हैन हामी सबलाई थाहा भएको छ, राम्रो छ। सो साथीहरुले चाहिँ नबिल पनि यसो विचार गर्दा चाहिँ हुन्छ है। सो अन्त्यमा चाहिँ मैले चाहिँ लिएर आएको छु नबिललाई टक्कर दिने भनिन्छ, जुन चाहिँ नाम पनि उस्तै छ नभए पनि एनएन बाटै उड्छ हैन। सो एनएससी एसिया चाहिँ हेर्न सक्नुहुन्छ। एनएससी एसियामा चाहिँ म के भन्छु भने साथीहरु, एनएससी एसियामा चाहिँ हामीले चाहिँ तपाईको 2-3 महिना चाहिँ मज्जाले होल्ड गर्नु भने अहिले बैंकिङ सेक्टर घटिरहेको छ हैन। सो मज्जाले होल्ड गर्नुभयो भने पनि तपाईले 800 टार्गेट राख्नुभयो भने पनि 800 त फाइदा हुँदैन हैन। 900 850 880 समथिङ फाइदा राख्न सक्नुहुन्छ। नत्र 900 चाहिँ जान्छ, 900 नजाने
जाने चाहिँ होइन, यसको हेर्ने हो भने पनि 900 समथिङ चाहिँ फर्केर तपाईँको आएको छ। यसको चाहिँ मैले पनि एकदम मजाले यसबाट चाहिँ किन्ने गरेर मैले पनि मजाको प्रफिट लिएको पनि छु होइन। सो नेक्स्ट 2-3 महिनाको लागि हेर्ने हुँदा पनि यो NIFRA चाहिँ राम्रो प्रफिट लिन चाहिँ सक्नुहुन्छ। सो साथीहरू यी जुन भयो शिवम भयो, नबिल भयो, NIFRA भयो, निफ्रा भयो र म तपाईँहरूको लागि चाहिँ एउटा सस्तो खालको पनि म लिएर आउँछु। यो चाहिँ हल्का महँगै एभरेजमा पऱ्यो। सो हाइड्रो सेक्टर पनि अहिले एकदम बुम हुने कुरा पनि छ र भइ पनि रहेको छ। सो हाइड्रो पावरको त अलरेडी मैले चिपेस्टको चाहिँ बनाइसकेको छु र तीमध्येमा पनि अब सस्तोको लागि चाहिँ बनाइदिएको थिएँ ती कम्पनीहरू। अब अलिकति महँगो टाइपको चाहिँ म भिडियो ल्याउने छु। सो हामीलाईसँग चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ साथ दिइराख्नु होला। हामी यस्तै भिडियो चाहिँ लिएर आउनेछौँ।